मैले मिठो बोल्दा त रिसाउँछ भने तितो बोले कस्तो होला भन्दै जिटेका मुख्य कार्यपाल अनित थापाले अजय एभर्समाथि व्यङ्ग कसे। सोमबार जिटेको 30 नम्बर समष्टि अन्तर्गत गाडीधुरामा जमिनको पर्जापट्ट वितरण कार्यक्रममा उपस्थित हुन आइपुगेका जिटिए प्रमुख कार्यपाल अनित थापाले हाम्रो पार्टीको स्थापना दिवसमा अजय एडवर्सले आफूमाथि गरेको टिप्पणीमाथि बोल्दै अझ के भने सुनौ। अब जहाँ फाइल गए पनि लाउँछ भाइ, मलाई त्यसमा केही छैन, म मेरो आफ्नो काम गर्दै जाने हो, बुझेनौ? म आफ्नो म कसैलाई केही भन्दिनँ, उहाँलाई पनि म केही भन्नु छैन, उहाँहरूको आफ्नो विवेक, उहाँको आफ्नो विचारले काम गर्नुहुन्छ, उहाँहरूलाई मलाई केही भन्नै छैन। हेर्नुहोस्, म यो कसैलाई गाली गर्ने, कसैलाई भन्ने, कसैलाई काउन्टर गर्ने, कसैलाई रियाक्ट गर्ने त्यो प्रथामा म छँदै छुइनँ, म बिलिभै गर्दिनँ। हेर्नुहोस्, म जति दिनसम्म छु त्यति दिनसम्म म काम गर्छु, जतिसम्म बस्छु यो अहोदामा त्यसम्म म मान्छेकोलाई काम गर्छु। म आफ्नै जातिलाई अन्यथा भनेर मेरो अपोजिसन होस् म उसलाई के नराम्रो भन्दिनँ। मैले मिठै बोल्दा पनि रिसाउँछ भनेपछि तितो बोल्यो भने त कस्तो होला?